हामी वर्षौ 5 वर्ष 10 वर्ष लगाएर हामी पैसा आर्जन गर्छौँ र एउटा हाम्रो सपना हुन्छ एउटा घडेरी किन्न, जग्गा किन्न, घर बनाउन। यदि त्यो जीवनभरको पैसा कुनै दलाल मार्फत जमिन किन्दा वा घडेरी किन्दा झ्वाम्मै एकैचोटि ठगीमा पर्यो भने के हुन्छ? न त त्यो किनेको जग्गा बेच्ने लायकको हुन्छ, न त अब एकदमै चाँडो कमाएर फेरि जग्गा र घडेरी लिने अवस्था हुन्छ। धेरै साथीहरूको प्रश्न, धेरै साथीहरूको कमेन्ट मेसेजमा आइरहेको थियो कि जग्गा लिँदाखेरि, घडेरी लिँदाखेरि के कुरामा ध्यान दिनुपर्छ कि ठगीमा नपर्न सकोस् भनेर धेरै साथीहरूको मेसेज कमेन्ट पनि थियो। र अर्को कुरा भनेको, एकजनाले मलाई मेसेज पनि गर्नुभएको थियो कि म कतारबाट छु र मेरो घर धनुषा हो, मैले एउटा जमिन लिएको थिएँ, त्यो जमिनमा मैले घर बनाएँ, तर त्यो जमिन चाहिँ मेरो थिएन, मेरो जमिन चाहिँ अर्कै ठाउँ परेको रहेछ भनेर ठगीमा परेको रहेछ। हेलो नमस्कार सर, सर हम कतर से बोल रहल छी, हम अहाँके ठीक ठाक बहुत देख रहल छी, नक्शा उक्शा देख रहल छी, तऽ एगो एहन नक्शाके बारे हमरा एगो प्रॉब्लम भेल आब, तऽ हमर घर तऽ धनुषा जिला पर है, तऽ हम फिलहाल अभी कतरमे रहै छी, तऽ हम पहिले एगो हम जमीन लेने रही बुझलियै, तो अपने जमीन गेलियै, लेकिन ओ जमीन दोसर जगह पड़ि गेल पड़ल है, लेकिन हमरा सबके मालूम नहि है कि ओ जमीन ओतै, तऽ जे घरारे किने तऽ हम सब घर बना लेने छी अभी तक। अब त्यो घर भत्काउनु पर्छ कि पर्दैन भनेर सोध्नु भएको थियो, त्यो घर त अब कानुन अनुसार भत्काउनै पर्छ, किनभने तपाईँलाई सुरुमा नै जग्गा लिँदाखेरि त्यो कुराहरू भेरिफाई गरेर लिनुपर्ने थियो। त्यही भएर म 4-5 वटा कुरा भन्छु जुन कि जग्गा लिँदाखेरि, घडेरी लिँदाखेरि ध्यान दिनुपर्ने हुन्छ। ठाउँ ठाउँमा जमिनहरू नाप्न जाँदाखेरि धेरै साथीभाइहरूले मानिसहरूले सोधिरहन्छ कि मेरो जमिनमा यस्तो भयो, यो भयो, यो प्रब्लम भयो, के गर्ने भनेर, त्यो कुराको एक्सपिरियन्स अनुसार म तपाईँलाई भन्दैछु है त। सबभन्दा पहिला के गर्नुहोस् भने जग्गा लिँदाखेरि सबभन्दा ट्रेस नक्सा हेर्नुहोस् र ट्रेस नक्सामा जमिनको आकार कस्तो छ, स्क्वायर सेप छ, वर्ग आकारको छ, वर्गाकार आकारको छ, वा रेक्ट्याङ्गुलर सेपको छ, वा तीन कुनै जमिन छ, त्यो कुरालाई भेरिफाई गर्नुहोस्। दोस्रो नम्बरमा के छ भने क्षेत्रफल, लाल पूर्जामा कति क्षेत्रफल छ र एक्चुअली जमिनमा कति क्षेत्रफल आइरहेको छ, त्यो कुरा कसैलाई गएर नपाउनु होला वा अमिन ल्याएर नपाउनु होला। त्यसपछि तेस्रो नम्बरमा के छ भने तपाईँले जुन साइट हेर्नु भइरहेको थियो, जुन जमिन किन्दै हुनुहुन्छ, त्यो जमिनको किता नम्बर कति छ, त्यो गएर भेरिफाई गर्नुहोला। र किता नम्बर यति मात्रै होइन, साइड साइडको किता नम्बर त्यो ब्लु प्रिन्टबाट मिलिरहेछ कि छैन, त्यो कुरा पनि भेरिफाई गर्नुहोला। 4 नम्बरमा के छ भने जमिनको मोडा जुन छ, त्यो मोडा चाहिँ ट्रेस नक्सा अनुसार मिलिरहेको छ कि छैन, जमिनको मुख चाहिँ ट्रेस नक्सा अनुसार मिलिरहेको छ कि छैन, त्यो कुरा मिलाएर चाहिँ तपाईँले जमिन भेरिफाई गर्नुहोला। र त्यसपछि धेरै महत्त्वपूर्ण कुरा के छ भने तपाईँको जग्गा यदि तीन कुनै रोडमा छ, तीन कुनै ठाउँमा छ, रोडहरू तीन ठाउँबाट गइरहेको छ भने त्यस्तो ठाउँमा चाहिँ तपाईँको ट्रेस नक्सा वा ब्लु प्रिन्टमा त्यहाँ देखाइएको छ कि छैन, तीन कुनै बाटो छ वा दो बाटो छ भनेर त्यो कुरा चाहिँ भेरिफाई गर्नुहोला। र यति कुरा भइसकेपछि तपाईँले लिन चाहनु भएको जमिन यही हो भनेर भेरिफाई भइसकेपछि पनि दुई तिनवटा कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ जुन कि जमिनको लागि धेरै महत्त्वपूर्ण हुन्छ। सबभन्दा पहिला त्यो जमिनको अगाडि 18 फिट 20 फिटको बाटो तपाईँले हेरेर लिनुपर्ने हुन्छ, किनभने यदि तपाईँको त्यो रोड बाटो सानो छ भने पछि गएर त्यो बाटो फराकिलो हुँदाखेरि रोडको लागि तपाईँको जमिनबाट केही हिस्सा 4 फिट 5 फिट जान सक्ने अवस्था हुन्छ। अर्को कुरा, तपाईँले जमिन लिँदाखेरि कम्तीमा भनेको 5 दोर यानि कि आधा आना जमिन हुनुपर्छ, किनभने त्यति जग्गामा मात्रै नगरपालिकाहरूले के गर्ने गर्छ भने कुनै पनि संरचना घर निर्माण गर्दाखेरि नक्सा पास गरिन्छ। अर्को कुरा के हेर्नुपर्छ भने तपाईँको जग्गा यदि खोला किनारमा छ भने कम्तीमा त्यो भनेको 150-200 फिट यानि कि लगभग तपाईँको 60-100 मिटरको दूरीमा हुनुपर्छ, नत्र भने हुनसक्छ पछि गएर त्यो जग्गामा यदि लोनहरू निकाल्नु भयो भने त्यो जमिनबाट लोन नपाउन सक्छ। र फाइनली साथीहरू, एउटा अझै इम्पोर्टेन्ट कुरा के छ भने त्यो जग्गामा मुद्दा पर्यो छ कि छैन त्यो कुरा भेरिफाई गरेर लिनुहोला, नत्र भने मुद्दा परेको छ ए पछि त्यो समाधान हुन्छ भनेर बेना दिनुभयो भने त्यो पैसा तपाईँको डुब्न सक्छ। र अर्को कुरा, त्यो जमिनमा संयुक्त यदि कसैले 2-3 जना मिलेर किनेको छ भने सबैजनाको स्वीकृति लिएर मात्रै जमिन लिनुहोला है त।